नमस्कार, टीवी अन्नपूर्ण समाचार में स्वागत छ। म शर्मिला सुवेदी। सत्तारूढ़ नेकपा भित्र विवाद बढ्दै जाँदा छुट्टा छुट्टै गुटगत भेलाले तीव्रता पाउन थालेको छ। विगतमा अध्यक्ष केपी शर्मा ओली पक्षले मदन भण्डारी फाउन्डेसनका नाममा गुटको भेला चलाएको आरोप लगाउने प्रचण्ड माधव नेपाल पक्षले पनि शुक्रबार राजधानीमा बेग्लै भेला गरेको छ। प्रचण्ड माधव निकट युवा विद्यार्थीहरूले गरेको भेलामा स्थायी समिति सदस्यहरू अष्टलक्ष्मी साक्य र पम्पा भुसाल समेत सहभागी थिए। भेलालाई साक्य र भुसालसँगै केन्द्रीय सदस्यद्वय लेखनाथ नेउपाने र रामकुमारी झाँक्रीले सम्बोधन गरेका थिए। नेकपा निकट अनि राजसभ्यका प्रचण्ड माधव पक्ष नेताहरू रञ्जित तामाङ, सुदेश पराजुली लगायतको अग्रसरतामा भेला गरिएको हो। भेलापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेत्री साक्यले प्रधानमन्त्री ओली बहुमतबाट भाग्न नमिल्ने बताइन्। ओलीले सहमतिमा आउनुपर्ने या बहुमतको निर्णय स्वीकार गर्नुपर्ने उनको भनाइ थियो। साक्यले प्रधानमन्त्री ओली अब बहुमतबाट कसै गरी भाग्न नमिल्ने बताएकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो सक्रियता पनि अस्वाभाविक रहेको भन्दै नेत्री साक्यले राष्ट्रपति भएर पार्टीभित्र चलखेल गर्न नमिल्ने धारणा राखिन्। पार्टीलाई एक जग्गा बनाएर कसरी अगाडि बढाउने भन्ने कुराहरू एउटा निष्कर्षमा पुग्नै पर्छ। त्योभन्दा विकल्प अरू चाहिँ खोज्नुभयो भने नोक्सान चाहिँ नि हुन्छ। जसले सहमतिको भनौँ न दस्तावेज बैठकमा बसेर छलफल गर्ने चाहिँ म मान्दिनँ भन्नुहुन्छ, उहाँलाई नै धेरै नोक्सान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। भेलामा नेकपा नेत्री रामकुमारी झाँक्रीले पार्टीमा विद्रोह सुरु भएको उद्घोष गरिन्। उनले सचिवालयमा साझा प्रस्ताव आउने सम्भावना समेत कम रहेको बताइन्। अर्का केन्द्रीय सदस्य लेखनाथ नेउपानेले नेतृत्वको कारण आम नागरिकमा पार्टीप्रतिको धारणा नकारात्मक बनेको बताए। ओली नेतृत्वको सरकारले गरेका काम र पार्टी दस्तावेज समाजवाद उन्मुख नभएको नेउपानेको तर्क छ। आज तपाईँहरू पार्टी एकताको पक्षको कुरा गर्दै गर्दा निरपेक्ष यही अवस्थाको एकताको कुरा होइन, हामी रूपान्तरण सहितको एकताको पक्षमा छौँ र अनिराश्रमी हाम्रो पार्टी, हामी त्यसका सदस्यहरू, हामी पार्टीको एकता रूपान्तरण सहितको एकताको पक्षमा छौँ। यो एकता रूपान्तरण कहाँबाट हुनेछ भने जब कमिटी प्रणालीमा गइनेछ, विभिन्न विषयहरूमा छलफल हुनेछ, छलफलबाट आएका निष्कर्षकै आधारमा हामी अगाडि बढ्नेछौँ। फरक प्रकारको समाजवादको आधार तयार गर्ने हो र हामी अलिकति पोलिटिकल सिफ्ट पनि गर्ने हो। यही परम्परागत संसदीय व्यवस्थाबाट संसारमा कोही पनि समाजवाद स्थापना भएको छैन, हाम्रो यही रूप ढङ्गले गर्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन। त्यसो हो भने त पोलिटिकल कोर्स सिफ्ट गर्ने, समाजवादको तयार गर्ने र समाजवादतिर जाने हो भने पार्टीभित्र घनीभूत बहस हुन्छ, छलफल हुन्छ, सङ्घर्ष हुन्छ। सचिवालय बैठकमा दुई अध्यक्षबीच लिखित आरोप प्रत्यारोप चलिरहेका बेला पार्टीको अन्तरपार्टी निर्देशन विपरीत हुने गुटका भेलाले एकताभन्दा फुटतिर लैजाने नेकपा नेताहरूको चिन्ता छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले मङ्सिर 29 गते सरकार विरुद्ध देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले सरकार विरुद्ध देशव्यापी आन्दोलन गर्ने निर्णय गरेको हो। काङ्ग्रेस नेता रामचन्द्र पौडेलमाथिको दुर्व्यवहार, सरकारको अधिनायकवादी चरित्र, भ्रष्टाचार र सरकारको दमन नीति विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको काङ्ग्रेसले जनाएको छ। बैठकपछि वरिष्ठ नेता पौडेलले राज्यले दमनकारी र राज्य सर्वसत्तावादतर्फ जान लागेको भन्दै काङ्ग्रेसले विरोध गर्न लागेको बताए। पौडेलले सरकार प्रति गमनतर्फ उन्मुख रहेको भन्दै अब धेरै सहन नसक्ने र आफूमाथि भएको दमन सरकारी नीति अन्तर्गत नै भएको दावी गरे। सरकारलाई सचेत गराउन एक दिने विरोध कार्यक्रम राखिएको पौडेलले जानकारी दिए। पार्टीको पहिलो बैठकबाट आन्तरिक विवाद टुङ्ग्याएर अधिवेशनका विषयमा समेत छलफल गर्ने बताउँदै उनले त्यसपछि विरोधका सशक्त कार्यक्रम अघि बढाइने बताएका छन्। योभन्दा बढी हामीले सहन सकिन्न होइन, किनभने देश हेर्दा हेर्दै चाहिँ नि प्रतिगमनतिर सर्वसत्तावादतिर लान खोजिया छ। हामी त्यसलाई रोक्ने काङ्ग्रेसको कर्तव्य हो। त्यसो भएर अब हामी चाहिँ नि एकपटक सरकारलाई सचेत गराउन एक दिने विरोध कार्यक्रम राख्छौँ होइन, र हाम्रो बिचका आन्तरिक समस्याहरूलाई अब यहाँ धेरै टुङ्ग्याउने सहमतिमा टुङ्ग्याएर अनि अर्को बैठकमा सबै समस्या टुङ्ग्याएर हाम्रो अधिवेशनको कार्यतालिकाको बारेमा पनि छलफल गर्छौँ। तर अनि हामी चाहिँ एउटा चाहिँ सशक्त आन्दोलन विरोधी विरोध सशक्त विरोध कार्यक्रमलाई फेरि अगाडि बढाउँछौँ। जम्मै छैनन्, उनले त लोकतन्त्रप्रति प्रतिबद्ध छु भनेर
अब त व्यवहारले देखाउनु पर्यो, देखाउँदैनन् भने छैनन्, मैले भनेको कुरो सही हो। उसले व्यवहारले देखाउनु पर्यो, यहाँ मुखले राम्रो शब्द, कम्युनिस्टहरूले शब्दका प्रयोग धेरै गरे नेपाली जनतालाई झुक्क्याउन, यी झुक्क्याउने शब्द हुन्। पौडेलले तनहुँमा भएको पक्राउ र दमनको घटनापछि आफू अझै पनि अस्वस्थ रहेको र दुखाइ कायम रहेको गुनासो गरे। पौडेलले सरकारमा रहेका बेला देशलाई कम्युनिस्ट चरित्रमा लैजानुपर्छ भन्ने मानसिकताबाट सरकार अघि बढेको भन्दै यसको पहिलो चरण तनहुँमा देखिएको दावी गरे। प्रधानमन्त्री केपी शर्मा ओली लोकतन्त्रप्रति प्रतिबद्ध नरहेको भन्दै पौडेलले ओलीलाई व्यवहारबाटै आफू लोकतन्त्रवादी भएको पुष्टि गर्न चुनौती समेत दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले क्षणिक राजनीतिक स्वार्थका आधारमा सिर्जना गरिने जातीय र सांस्कृतिक नामका अन्तर्विरोधले देशको विकास र एकतामा आघात पर्ने बताएका छन्। रक्षा मन्त्रालयको चालु आर्थिक वर्षको पहिलो चौमासिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रधानमन्त्री ओलीले यस्तो धारणा राखेका हुन्। तराई मधेस फास्ट ट्र्याकको खोकानामा सरकारलाई सांस्कृतिक विरोधी देखाएर विकास अवरुद्ध पार्न खोजिएको उनको आरोप छ। शुक्रबार प्रधानमन्त्री निवासमा आयोजित बैठकमा प्रधानमन्त्री ओलीले खोकानाको जग्गा विवाद मिलाउन राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात र रक्षा मन्त्रालय एवं नेपाली सेनालाई समन्वयात्मक पहल गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको विवादमा सरकारलाई संस्कृति र जात विरोधी चित्रण गरेर आफ्ना निहित फाइदा उठाउनेलाई सम्झाउनु पर्ने बताए। रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री ओलीले जातीय लडाईँ सिर्जना गर्दा राष्ट्रिय एकता ध्वस्त हुने भएकाले सबै मिलेर यस्ता समस्याको समाधान खोज्नुपर्नेमा जोड दिएका छन्। बैठकमा मन्त्रालयको प्रगति समीक्षा प्रस्तुत गर्दै सचिव रेशमीराज पाण्डेले गत कार्तिकसम्म 34.57% प्रगति भएको जानकारी दिए। मन्त्रालय स्तरमा चालु आवमा 21 माइलस्टोन रहेकामा 16 हरियो सङ्केत प्राप्त भएको उनको भनाइ थियो। पाँचवटा भौतिक करिडोरका सडकहरू काली गण्डकी, बेनीघाट, कर्णाली, सङ्घुवा सभा र दार्चुला टिङ्करको पैसा चाहिँ नि तिनीहरूबाट छ। त्यसमा काली गण्डकी करिडोरमा 18 करोड, बेनीघाटमा बाट बागभन्जन जानेमा 5 करोड, कर्णाली करिडोरमा 20 करोड र सङ्घुवा सभा जिल्ला धनकालाई 7 करोड र दार्चुला टिङ्कर सडकलाई 5 करोड 50 लाख गरेको छ। र यो विभिन्न यी निकायहरूलाई फास्ट ट्र्याक समेत यी अरू ती निकायले गर्दा त्यसमा 13 अरब 39 करोड यो पैसा भयो। र उता 50 अरबको रेगुलर नेपाली सेनाको सहित यो 13 अरब खर्च गर्दा 63 अरब 65 करोड रुपियाँ नेपाली सेनाकोबाट खर्च गर्ने छ। त्यसमा कुन हाम्रो मन्त्रालय अन्तर्गत रक्षा मन्त्रालयको केही बजेट छ। सचिव पाण्डेले राष्ट्रिय सुरक्षा नीतिको कार्ययोजना स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको र राष्ट्रिय प्रतिरक्षा नीति राष्ट्रिय सुरक्षा परिषदबाट पारित भई मन्त्री परिषदमा पेश हुने क्रममा रहेको जानकारी दिए। बैठकमा प्रधान सेनापति पूर्णचन्द्र थापाले कार्यक्रम र आयोजनाहरूका लागि सेनालाई पर्याप्त बजेट उपलब्ध गराउन आग्रह गरेका थिए। नेपालमा शुक्रबार थप 1272 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको PCR परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,38,861 पुगेको छ। गएको 24 घण्टामा कोरोनाका कारण थप 16 जनाको मृत्यु भएको छ। यस रोगबाट नेपालमा हालसम्म 1,567 जनाले ज्यान गुमाइसकेका छन्। शुक्रबार थप 1,575 जना संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म 2,21,847 जना संक्रमित कोरोना संक्रमणबाट निको भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हाल 15,447 जना सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्। हालसम्म 17,71,950 नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले छिमेकी चीन र भारतबाट हालै भएको उच्च स्तरीय भ्रमण उपलब्धिमूलक भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको शुक्रबारको बैठकमा उनले भ्रमण द्विपक्षीय सम्बन्ध सुदृढ बनाउन र आपसी सहयोग अभिवृद्धि गर्न महत्त्वपूर्ण रहेको धारणा राखे। सो क्रममा भारतसँगको सीमा विवादको विषयले समेत औपचारिक प्रवेश पाएको मन्त्री गेवालीले जानकारी दिए।
भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको भ्रमण COVID-19 को संक्रमणपछि नेपाल भारतबीच रोकिएका द्विपक्षीय भ्रमणको सुरुवात भएको जनाउँदै मन्त्री गेवालीले भ्रमणमा दुई देशबीचको सीमा समस्या औपचारिक कार्यसूचीमा समावेश गरिएको बताए। नेपाल भारत संयुक्त समितिको बैठक चाँडै हुने र दुवै देशबीचका थातिरहेका विषय सो बैठक मार्फत यथाशक्य समाधान गर्न पहल गरिने उनको भनाइ थियो। त्यस्तै चीनका रक्षा मन्त्री वेईको नेपाल भ्रमण सैनिक सहयोग आदान प्रदान र द्विपक्षीय सम्बन्ध सुदृढीकरणमा महत्त्वपूर्ण भएको उनले बताए। परराष्ट्र मन्त्री गेवालीले गत वर्ष चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका बेला भएका सम्झौतालाई गति दिन पनि सो भ्रमण फलदायी बनेको धारणा बैठकमा राखे। नेपाल र चिनले आफ्नो गाउँके सम्बन्धको 65th एनिभर्सरी मनाइरहेका छौँ। यो 65th एनिभर्सरीसँग पनि त्यो रिलेट गर्छ। त्यसरी दुवै भ्रमण लामो अन्तर्राष्ट्रिय कोभिडले गर्दाखेरि भ्रमणहरू बैठकमा सत्तारूढ नेकपाका सांसद भीम रावलले भारतको गुप्तचर संस्था रहका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग गरेको भेटप्रति आपत्ति जनाए। भारतले विगतदेखि नै गुप्तचर संस्था मार्फत नेपालमा सूक्ष्म व्यवस्थापन गर्दै आएको र त्यसको जनस्तरबाट विरोध भएको स्मरण गर्दै रावलले आगामी दिनमा त्यस्ता गतिविधि दोहोरिन नदिन सरकारलाई सचेत गराए। 10 वर्षमा जबकि कतिपय अब त्यति बेलाका कुराहरू मैले उच्चारण गर्न चाहन्न। त्यस कारण वार्ता कस्तो हुनु पर्यो भन्ने कुटनीतिमा हाम्रा राष्ट्रका हितमा केन्द्रित भएर समस्या के हो त्यो समाधानमा केन्द्रित हुनु पर्यो। यत्तिकै व्यापारको कुरा गरेर अब यहाँ कल्चरमा हामी एकदम हजार वर्षदेखि सँगै छौँ, एकदम मिठो मिठो कुरा गरेर बरु मैले कुटनीति शास्त्र के पढाएको छु भने त्यो कुटनीति जसले यस्ता कुरा गर्छ उसले अर्कोलाई नरक जाने बाटोमा जान्दा सहमत गराउँछ। काङ्ग्रेस सांसद प्रकाश मान सिंहले भारतसँग मात्र नभई चीनसँग पनि सीमा विवाद रहेको भन्दै त्यस सम्बन्धमा सरकारको धारणा आउनुपर्ने बताए। समिति सभापति पवित्रा निरौलाले समितिको अर्को बैठकमा मुलुकको राष्ट्रिय सुरक्षा नीतिका बारेमा रक्षा मन्त्रालयसँग छलफल गरिने जानकारी दिइन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले उत्पादित सामग्रीको बजारीकरण प्रमुख चुनौतीको रूपमा रहेको बताएकी छिन्। शुक्रबार काठमाडौँमा केन्द्रीय सहकारी बजारको उद्घाटन गर्दै मन्त्री अर्यालले अहिले उत्पादनको समस्या नरहेको तर उत्पादित सामग्रीको बजार अभाव रहेको बताइन्। सहकारीबाट उत्पादित सामग्रीहरूको बजारीकरण आजको आवश्यकता भएको मन्त्री अर्यालको भनाइ थियो। कार्यक्रममा मन्त्री अर्यालले किसानले उत्पादन गरेको सामग्रीले बजार नपाएर सडकमा पोख्नुपर्ने नष्ट गर्नुपर्ने अवस्थाको अन्त्य गर्न सहकारी बजार विकास कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिन्। किसानहरूले मेहनत गरेर गरेको उत्पादनको नाफा बिचौलियाले पाउने प्रणालीको अन्त्य गर्नुपर्ने भन्दै मन्त्री अर्यालले किसानहरूको मर्का सम्बोधनमा सहकारी बजार उपयुक्त भएको धारणा राखिन्। किसानहरूले दुःख गर्ने पसिना बगाउने तर पसिनाको उचित मूल्य प्राप्त नगर्ने हाम्रो बजार जति अर्काको हातमा, नाफा जति अर्काको हातमा। अहिले हाम्रो बजार कहाँ छ? हाम्रो नियन्त्रणमा छैन, हाम्रो नियन्त्रणभन्दा बाहिर छ, अरू कसैको हातमा छ। त अरू कसैको हातमा हुँदाखेरि के हो भन्दा किसानहरूले फाइदा प्राप्त गर्न सकेनन्, मुस्किलले आफ्नो लगानी उठाउन पनि गाह्रो हुने, घाटामा जाने यो स्थिति देखिसकेपछि हामीले सहकारी बजारमा भएको जुन बिचौलिया, त्यो बिचौलियालाई घटाउने अनि त्यसपछि उपभोक्ता र बजारको दूरी कम गर्दै सिधै जुन उत्पादन गर्ने किसान हो त्यो किसानकोमा नाफा मुनाफाको बेसी अंश किसानमा पर्ने गरी व्यवस्था गर्ने, सिधै बजार र किसानलाई भेट गराउने माध्यमको रूपमा पनि हामीले यो बजारलाई ल्याएको छ। मन्त्रालय र UNDP को सहकारीमा सञ्चालित सहकारी बजार विकास कार्यक्रमको सहयोगमा कृषि बिउ तरकारी तथा फलफुल केन्द्रीय सहकारी सङ्घ लिमिटेडले निर्माण गरेको केन्द्रीय सहकारी बजारको शुक्रबार उद्घाटन गरिएको हो। नेपाल सरकार र UNDP को सहकारीमा बागमती प्रदेशका 6 जिल्लाका 18 पालिकाका 71 वटा सहकारीसँग यो कार्यक्रम सञ्चालित छ। बङ्गलादेशले कोक्स बजार वरपर शिविर बनाई बस्दै आएका 1600 शरणार्थीलाई शुक्रबार असुरक्षित भनिएको भसनचार टापुतर्फ पठाएको छ। करिब 1 लाख रोहिङ्ग्या शरणार्थीलाई नयाँ टापुमा सार्ने योजना अन्तर्गत
उनीहरूलाई त्यसतर्फ पठाइएको हो। उक्त टापु सामुद्रिक सतहबाट निकै कम उचाइमा रहेकाले शरणार्थीलाई त्यहाँ सार्नु असुरक्षित हुने अधिकारवादीहरूको विरोधका बावजुद बङ्गलादेशको सरकारले स्थानान्तरण प्रक्रिया अघि बढाएको छ। सन् 2017 म्यानमारको सेनाले अल्पसंख्यक रोहिङ्ग्या समुदायमाथि चलाएको कारवाहीपछि विस्थापित बनेका करिब 10,00,000 शरणार्थीहरू बङ्गलादेश र अन्य एसियाली मुलुकहरूका विभिन्न स्थानमा बस्दै आएका छन्। यो मध्ये करिब 8,00,000 शरणार्थी बङ्गलादेशमा मात्रै रहेको तथ्याङ्क छ। बङ्गलादेश सरकारले कम उचाइ रहेको टापुमा आफूहरूलाई सार्न लागेको भनी शरणार्थी त्यसतर्फ जान अनिच्छुक रहेको भए पनि सरकारको दबावपछि उनीहरू त्यसतर्फ गएको समाचारमा जनाइएको छ। उनीहरूलाई सामुद्रिक सतहबाट कम उचाइ रहेको टापुमा सार्दा शिविरलाई सामुद्रिक छालले डुबानमा पार्न सक्ने मानव अधिकारवादी समूहहरूको भनाइरहेको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पर्पल कार्पेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।